वेलकम टु टिटिभी। हजुरहरू हेर्दै हुनुहुन्छ ब्रेकिङ न्युज र साथमा छु हजुरहरूकी प्रदिका। राहत आवश्यक हुनेले मानन्द निवासमा सम्पर्क गर्न करिश्माको आग्रह। काठमाडौँ। कोरोना भाइरसको संक्रमण रोक्नको लागि जारी लकडाउनको कारण मानिसहरू घरमै बस्न बाध्य भएका छन्। लामो समयसम्म जारी भएको लकडाउनले धेरै मानिसहरू कष्टकर जीवन बिताइरहेका छन्। यसै क्रममा अभिनेत्री करिश्मा मानन्दले एक नयाँ अभियान सुरु गरेकी छन्। उनले भोकभोकै कोही पनि मर्नुपर्ने अवस्था आउन नदिन घरबाटै राहत वितरण गरेकी छन्। उनले छिमेकमा डेरा गरी बस्नेलाई नुन, दाल, चामल जस्ता दैनिक उपभोग्य आवश्यक खाद्यान्न वितरण सुरु गरेकी हुन्। इमेज टेलिभिजनकी प्रस्तोता ग्रीष्मा राज भण्डारीमाथि कार्यालयमै कुटपिट, 3D शिक्षण अस्पताल भर्ना। काठमाडौँ। इमेज टेलिभिजनकी समाचार प्रस्तोता प्रमुख ग्रीष्मा राज भण्डारीमाथि कार्यालयमै कुटपिट भएको छ। शुक्रबार दिउँसो कामकै विषयमा विवाद हुँदा राज भण्डारीमाथि अर्का प्रस्तोता सुसन राम दामले कुटपिट गरेका हुन्। इमेज टेलिभिजनका प्रमुख कार्यकारी लक्ष्मण हुमागाईका अनुसार कुटपिट गर्ने सुसनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 228 विदेशी लिएर टाइटन लन्डन फर्कियो। लकडाउनका कारण काठमाडौँमा अल्पत्र परेका विदेशीहरूका लागि काठमाडौँ स्थित संयुक्त अधिराज्य बेलायतले झिकाइएको तेस्रो तथा अन्तिम च्यार्टर उडान दुबई हुँदै लन्डनका लागि उडेको छ। शुक्रबार 1 बजे काठमाडौँ आइपुगेको यो च्यार्टर उडान 2:40 लन्डनका लागि उडेको थियो। च्यार्टर उडानको काठमाडौँमा व्यवस्थापनको जिम्मा लिएको नेपाल एभिएसनका महाप्रबन्धक सतीश न्यौपानेले यस उडानमा बेलायती सहित 19 मुलुकका 223 यात्रु तथा तिनका 5 जना शिशुसहित 228 यात्रु रहेको बताए। सर्वोच्चको अन्तरिम आदेश, विदेशमा रहेका नेपालीलाई तत्काल फिर्ता ल्याउनु। कोरोना भाइरसको संक्रमणबाट विश्वका विभिन्न देशमा रहेका नागरिकहरूलाई नेपाल फर्काउन तत्काल व्यवस्था गर्नका लागि सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले यस्तो आदेश जारी गरेको हो। यति बेला विश्वको सबै देशमा कोरोनाको असर देखिएको छ। विश्वभर यो समाचार तयार पार्दासम्म 1,35,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। कोरोना भाइरसको महामारी फैलिएसँगै विदेशी मुलुकहरूले पनि आफ्ना नागरिकहरू फर्काइरहेको र विदेशमा श्रम गरिरहेका नेपालीहरूलाई फर्काउन दबाब समेत आएको सन्दर्भमा उचित व्यवस्थापन गरी फिर्ता ल्याउन सर्वोच्चले यस्तो आदेश दिएको जनाइएको छ। वैदेशिक रोजगारीमा रहेका र उक्त देशमा महामारी फैलिएकाले त्यहाँ रहेका नेपालीहरूको अवस्थाबारे प्रतिवेदन तयार गर्न पनि सर्वोच्चले भनेको छ। सीसीटीभीमा देखिएको यी महिलाहरूको खोजी गरिँदै सडकमा पैसा छरिएको घटनामा प्रहरीले सीसीटीभी फुटेजको आधारमा अनुसन्धान सुरु गरेको छ। सीसीटीभी फुटेजमा मुख छोपेकी 2 जना महिलाहरू देखिएपछि प्रहरीले सो महिलाहरूको खोजी गरिरहेको प्रहरी स्रोतले जनाएको छ। धनुषा प्रहरीका प्रवक्ता प्रहरी नायक उपरीक्षक रामेश्वर कार्कीका अनुसार सीसीटीभी फुटेजहरू झिकाएर शंकास्पद देखिएका र स्थानीयले भनेको हुलियाको आधारमा महिलाहरूको खोजी भइरहेकाले अहिले नै केही भन्न नसकिने बताए। जनकपुर धाम उपमहानगरपालिकाको वडा नम्बर 5 महावीर चौकको सडकको विभिन्न ठाउँमा स्थानीयले पैसा देखे तर कसैले पनि पैसामा छुने आँट गरेनन्। सडकमा 10 र 100 को नोटहरू फालिएको अवस्थामा देखेपछि स्थानीयहरू पैसा देख्ने बित्तिकै प्रहरीलाई खबर गरेको थियो। भारतमा समेत सडकमा पैसा फालिएको अवस्थामा भेटिएको थियो। त्यसमा कोरोनाको जीवाणु हुन सक्ने भन्दै अनुसन्धान गरिएको थियो। जनकपुर धाममा समेत स्थानीय वासीमा सोही शङ्का छ। अज्ञात समूहले पैसा फालेर भागेको हुन सक्ने र उनी कोरोना संक्रमित समेत हुन सक्ने अनुमान गरिएको छ। भारतको मालवाहक सवारी साधन नेपाल नपठाउने। झापा भारतमा नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमण र मृत्यु सङ्ख्या बढ्न थालेपछि पश्चिम बङ्गाल सरकारले नेपालसँग सीमा जोडिएको भारतीय नाका रानीगञ्ज भएर कुनै पनि मालवाहक सवारी नेपाल नपठाउने भएको छ।
नोभेल कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण र लकडाउनको कारण देखाउँदै पश्चिम बङ्गाल सरकारले नेपालसँग सीमा जोडिएको भारतीय नाका रानीगञ्ज भएर कुनै पनि मालवाहक सवारी नपठाउने जानकारी मौखिक रूपमा दिएको मेची भन्सार कार्यालय काकरभिट्टाका प्रमुख भन्सार अधिकृत ध्रुवराज विश्वकर्माले बताउनुभयो। साउदी अरेबिया नेपालीलाई कम्पनीले घर जाने फारम भराउन थाले। साउदी अरेबियामा कार्यरत अधिकांश नेपालीले टेलिफोन वा व्हाट्सएपबाट कम्पनीको कार्य वातावरण असुरक्षित भएको भन्दै कम्पनीले घर जाने फारम भराउन थालेको गुनासो गरेका छन्। साउदीको रियादमा रहेको नेपाली दूतावासले दिएको जानकारी अनुसार कम्पनीले घर जाने फारम भराउँदै खान बस्ने नदिएको लगायतका समस्याहरू नेपालीले दूतावास समक्ष जानकारी गरेको बताइएको हो। यसैबीच दूतावासले समस्या परेका नेपालीलाई आफू कार्यरत कम्पनीको नाम, काम गरेको अवधि, हालको समस्या लगायत उपलब्ध भएसम्म समस्यामा परेका नेपालीको सङ्ख्या समेत उपलब्ध गराइदिन आग्रह गरेको छ। आफैले बनाएको भाइरसले अमेरिका सङ्कटमा, वैज्ञानिक निकोलिन। आणविक हतियारसँगै जैविक र रासायनिक हतियार उत्पादन गरी विश्वमा एक छत्र राज गरिरहेको अमेरिकाले नै कोरोना भाइरस उत्पादन गरेको वैज्ञानिक इग्नोर निकोलिनले बताएका छन्। उल्लेख हो, कोरोना भाइरस अमेरिकाको जैविक हतियार भएको पनि बताएका छन्। संयुक्त राष्ट्रसङ्घका जैविक तथा रासायनिक हतियारका सल्लाह अनुसार इग्नोर निकोलिनले अमेरिकाको जैविक हतियारको रूपमा कोरोना भाइरस उत्पादन गरेको बताउँदै त्यसको अरू रूपान्तरित संस्करण पनि तयार गरेको दावी गरेका छन्। चितवनमा पीसीआरमा 2 जनामा देखियो पोजिटिभ। अहिले देशैभर कोरोना भाइरस कोभिड-19 को र्यापिड टेस्ट भइरहेको छ। तर र्यापिड टेस्टमा भेटिएको अधिकांश पोजिटिभ रिपोर्ट पीसीआर रिपोर्टमा भने नेगेटिभ आइरहेको छ। यसैबीच चितवनको कोभिड-19 प्रयोगशालामा स्वाब परीक्षण गरिएका 2 जनामा पोजिटिभ भेटिएपछि थप परीक्षणका लागि नमुना टेको अस्पताल पठाइएको छ। तर भरतपुर अस्पताल स्रोतले भने शंकास्पद मात्र भनेको छ। यो ल्याबमा बिहिबार 36 जनाको परीक्षण गरिएकोमा 31 जनाको रिपोर्ट नेगेटिभ आएको थियो। अन्य 5 जनाको रिपोर्ट आउन बाँकी रहेको बताइएको थियो। तीमध्ये 3 जनाको कोरोना रिपोर्ट नेगेटिभ आएको र राप्ती नगरपालिकाका 2 जनामा कोरोना शंकास्पद देखिएको अस्पतालले जनाएको छ। उनीहरूलाई भरतपुर अस्पतालको आइसोलेसनमा राखिएको छ। उनीहरू विदेशबाट फर्किएका बताइएको छ। तीमध्ये राप्ती नगरपालिकाका निवासी एक महिलाको बुधबार गरिएको र्यापिड टेस्टमा शंकास्पद देखिएको स्वास्थ्य कार्यालय चितवनका प्रमुख दीपक प्रसाद तिवारीले बताएका छन्। चीनबाट औषधि ल्याउँदा ठूलो दुर्घटनाबाट जोगियो वाइड। चीनको ग्वान्जाओबाट स्वास्थ्य सामग्री लिएर आएको नेपाल एयरलाइन्सको वाइड बडी जहाज ठूलो दुर्घटनाबाट जोगिएको छ। पाइलटले अवतरणका क्रममा धावन मार्ग राम्रोसँग थम्याउन सकेनन्। यस्तो अवस्थामा यदि जहाज अवतरण भएको भए दुर्घटना हुन सक्थ्यो। तर पाइलटले चलाखीपूर्वक जहाज एकैपटक माथि लगे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले धावन मार्गको नजिकै पुगेका बेला पाइलटले धावन मार्ग छुट्याउन नसकेकाले ओभरसुट गरिएको जनाएको छ। ओभरसुट गरिएको जहाज मकवानपुर हुँदै बाराको निज गढमाथिको आकाशमा एक फन्को लगाएर अवतरण भएको थियो। कृपया घरमा बस्दिनुहोला र साँझको ब्रेकिङ न्युज लिएर म फेरि उपस्थित हुनेछु। अहिलेलाई नमस्ते। स्टे होम एन्ड फाइट विथ कोरोना।